एनपिसी क्रिस्चियन च्यानलको बाइबल अध्ययन कार्यक्रमको दोस्रो वर्षको दिन 131मा तपाईलाई स्वागत छ। आउनुहोस् हामी प्रार्थना गरौँ र आज हिब्रू 11 अध्याय पाठ गरौँ। पिता, हामी धन्यवाद दिन्छौँ सुन्दर समयको लागि, दिन र बिहानको समयको लागि धन्यवाद तपाईलाई। हाम्रा शरीर प्राण आत्माको लागि धन्यवाद तपाईलाई। तपाईले राख्नुभएको आजको दिनका सम्पूर्ण कुराहरूको लागि धन्यवाद। विशेष आज बिहान फेरि तपाईसँग संगति गर्ने अवसर दिनुभएको छ, यसको लागि धन्यवाद। प्रभु, हामीसँग बोल्नुहोस् र आफ्नो महिमा लिनुहोस्। तपाईको आत्माद्वारा हामीलाई अगुवाई गर्नुहोस्। हिब्रू 11 अध्याय पाठ गर्न तपाईले सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभु तपाईको नाममा, आमीन। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहै थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसाक र याकोब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ, जुन देशबाट तिनीहरू निस्केर गएका थिए। यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसाकलाई बलि चढाए। उनले
प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकाहरूबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसाकलाई फिर्ता पाए। विश्वासद्वारा इसाकले याकोब र एसावलाई र तिनका भविष्यको बारेमा आशीर्वाद दिए। विश्वासद्वारा मर्ने बेलामा याकोबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोरालाई आशीर्वाद दिए। विश्वासद्वारा योसेफले आफ्नो जीवनको अन्त्यतिर इस्राएलका प्रस्थानको विषयमा उल्लेख गरे र उनका अस्थिको विषयमा आदेश दिए। मोसा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाई नै इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखेझैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के। विश्वासद्वारा उभानो भूमिमा झैँ गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरो मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासैबाट यरिहोका पर्खालहरू ढले। जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीहरूका साथमा राहाब वेश्या नाश भइनन्। अरू बढी म के भनौँ, किनकि गिदोन, बाराक, सिम्सोन, जिप्ताको बारेमा र दाउद, शमुएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई धपाए। स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौँतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कङ्गाल भई कलेश र दुःख पाएर तिनीहरू यताउता डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका उडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो। तिनीहरू सबैले आफ्नो विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरेको कुरा चाहिँ पाएनन्। तर प्रतिज्ञा गरिएका कुरा चाहिँ पाएनन्। परमेश्वरले हाम्रा लागि अझ असल योजना राख्नुभएको थियो, ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याउन्। पढि गएको वचन पाठ हिब्रू 11 परमेश्वरले आशीर्वाद दिउन्। पिता, हामी धन्यवाद दिन्छौँ तपाईँलाई सुन्दर समयको लागि, तपाईँको सुन्दर इतिहासको लागि जुन जीवित छ। पिता धन्यवाद, हामीलाई छुनुभएको लागि धन्यवाद। अनि तपाईँले मण्डलीहरूलाई छुनुहोस् र प्रभु इतिहास, विश्वासको इतिहास प्रभु तपाईँले बुझ्न सहायता गर्नुहोस्। धन्यवाद, तपाईँलाई महिमा होस्। आजको वचनद्वारा हामीलाई छुनुभएको लागि धन्यवाद। तपाईँलाई नै महिमा आदर गर्छौँ।
ख्रिस्ट येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, परमेश्वर पितालाई धन्यवाद होस्। उहाँको अनुग्रह कृपा भयो भने आउने दिनमा फेरि यसको विषयमा चर्चा गरौँला। तबसम्मको लागि फेरि भेट्ने वाचा गर्दै म तपाईँहरूको मित्र प्रेम नारायण अधिकारी बिदा हुन चाहन्छु। परमेश्वरको अनुग्रह हजुरहरूसँग रहोस्। जय मसीह। यहोवे शालोम।